आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वारपारमा स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ र आज हामी वारपार गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद डाक्टर धवल शमशेर राणा स्वागत छ कार्यक्रममा तपाईँलाई र सबै दर्शकबिनलाई मेरो नमस्कार अभिवादन अब डक्टर राजतन्त्र ल्याएरै छाड्ने हो फेरि त्यस्तै महल देखिराखेछ त्यो कसरी आउने रहेछ त जसरी गए त्यसरी फर्किन्छ आन्दोलनबाटै हजुर कि कोसँग मिलेर गर्ने अहिले त्यो कोसिस त मिल्ने योजना छैन यो देशको व्यतिथि र अहिले यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूको आक्रमणताको कारणले र जनताको आक्रोशको कारणले अब आ, यो राजा सहितको प्रजातन्त्र र धर्मनिरपेक्षता धर्मनिरपेक्षता खारिज हुन्छ र रा राजा सहितको प्रजातन्त्र हिन्दू अधिराज्यको स्थापना हुने सङ्केतहरू देखिया छ र जनताले पनि त्यो त्यस्तो चाहना तपाईँहरूको मूल माग भनेको चाहिँ तिन चारवटा छ भनौँ न होइन राजतन्त्रको पुनर्स्थापना भनेको प्रजातन्त्र सहितको राजतन्त्र धर्मनिरपेक्षता खारेज हुनु पऱ्यो अनि सङ्घीयता पनि खारेज हुनु पऱ्यो मूल त तिनवटा देखियो होइन यसमा चाहिँ मूल माग एउटा सबै माग त प पुरा नहोला तपाईँलाई माग होइन पुरा हुन्छ भनेर छायो भने के गर्नुहुन्छ तपाईँ तिनटै आपसमा मिल्या छन् त एउटालाई अलग राख्न सकिन्छ र अब गणतन्त्र फालेपछि हिन्दू अधिराज्य आउने भयो अब हिन्दू अधिराज्य भनेपछि अब सङ्घीयता त हुनु भएन अनि सँगै त्यो प्रदेशहरू पनि खारिज हुने भयो संविधानै फेरेपछि त्यो तिनटै करि करि एउटै हुन् गणतान्त्रिक हिन्दू राष्ट्र भन्ने नि त्यसमा तपाईँहरू के हुन्छ हामी सहमत छैनौँ हामी हिन्दू अधिराज्य खोजिरहेछौँ राजाको सहभागिता र रा अभिभावकको भूमिका निर्वाह गर्ने संविधानभित्र बस्ने राज संस्था नेपालीको छोरा र रा छोरीले राजनीति गर्ने राजसंस्थाले गर्ने होइन कन्स्टिट्युसनल मोनार्की भन्छ नि बेलायत र जापानको सत्तालिस सालको संविधान जस्तो जस्तो अलिकति केही तलमाथि होला तर करिब करिब सत्तालिस सालको संविधानलाई नि टेकेर हिँड्दा पनि हुन्छ नेपालको उत्कृष्ट क्यान्सर अस्पताल अब अन्तर्राष्ट्रिय स्तरको सुविधाद्वारा क्यान्सरको उपचार नेपालमा पूर्वाञ्चल क्यान्सर जापान तर संविधानभित्र राज राजाहरू बस्दैनन् भन्ने कुरा त अहिलेकै पूर्व राजाले प्रमाणित गरिसक्नुभयो भने त्यस्तो पनि होइन संविधानभित्र बसेकै थिए प्रधानमन्त्रीले नि सरकार हामीले सकेनौँ लचलाई बक्सेस हेर्दी बक्सेस गरिदिई बक्सेस भनेर रा टक्राइदिया हो राजाले आफै खोज्न पनि गएको होइन होइन त राजाले आफै संविधानभन्दा बाहिर आयो होइन नि देउवा प्रधानमन्त्री हुँदाखेरि हामीले सकेनौँ अब चुनाव गराइदिने यसलाई ट्र्याकमा ल्याइदिनु पऱ्यो राज्यलाई भनेर देउवाजीले नि बुझाउनु भएको हो नि त्यो त राजाले सालको कुरा हो एकसठी सालमा चाहिँ उहाँ आफैले लिनुभयो नि त होइन अब उहाँ देउवाजीले बुझाएपछि त्यो सिलसिला र र गृहुद्ध देशमा चलिरहेको थियो जनयुद्ध चलिरहेको थियो त्यही क्रममा भाव नत्र पनि राजाहरूले त्यो संविधानलाई मिचेर अगाडि बढेको जस्तो देखिन्न संविधानभित्र बस्ने राजा अथवा संवैधानिक राजतन्त्र तपाईँले भनिरहँदाखेरि त्यो भनेको एले सेरेमोनियल जस्तो भयो अनि एउटा व्यक्ति ल्याएर ट्याक्कर राख्ने बित्तिकै यो मुलुकमा अहिले भएका तमाम समस्याहरू होइन भरमा समाधान हुन्छ होइन न राजासित न हामीसित जादुको छडी छ तर एउटा व्यवस्था सुव्यवस्थाको सुरुवात हुन्छ यो भ्रष्टाचारीहरूको जुन अहिले यो हाली मोहाली भइरहेको छ काण्डप्रति काण्डप्रति काण्ड जुन रोजे भइरहेको छ एउटा सुशासन कायम गर्नको लागि पहिलो कदम हुनेछ एउटा भ्रष्टाचार गर्नको लागि डर सृजना हुनेछ र यो गणतान्त्रिक व्यवस्थामा यो सङ्घीयतामा जुन चालिस हजारभन्दा बढी नेताको पालन पोषण र कार्यकर्ताको भइरहेको छ जनताको ठुलो धनराशि राष्ट्रको ठुलो धनराशि नेताहरू व्यवस्थापनमै गइरहेको छ यो सबै बन्द हुन्छ म यो भन्दैन कि जाडोको छडी छ र चार। तुरुन्तै राजा आउने बित्तिकै देश ठिक होला तर अहिलेभन्दा धेरै सुधार हुन्छ र सुधार उन्मुख हुनेछ र त्यसले अलि सालभित्र परिणाम ल्याउनेछ ठिकै छ म यसमा धेरै बहस पनि भइसकेको छ अब यो राष्ट्र संस्था पुनर्स्थापना गर्ने कामको नेतृत्व तपाईँ महामन्त्री रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ होइन त अगुवाई गर्छ अत्य त नेतृत्व गर्छ अगुवाई गर्छ तर राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो अवस्थामा छ अहिले भनेदेखि अब लगभग फुटको सङ्घारमा छ यति कमजोर पार्टीले त्यत्रो ठुलो आन्दोलनको नेतृत्व गर्छ हामी हामी यो फुटको कुरै छैन तपाईँले कोशीलाई लिएर भन्नुभयो होला होइन कोसीको सभामुखको विषय लिएर तपाईँले कुरा गर्दा राख्नुभयो फुटको कुरा होइन हामी कोशीको सभामुखको विषयमा पदाधिकारीहरू एक ढिक्का छन् निनानब्बे प्रतिशतले अध्यक्षको अध्यक्षतामा बसेको पदाधिकारीको बैठकले प्रष्टै रूपले निर्देशन दिएको छ र आफ्नो विचार दिएको छ अध्यक्षलाई कि कोशी प्रदेश म सभामुख में जाना हु कें सभामुख पद संविधान समर्थन करने बचाव करने र संविधान को मर्म र संविधान भित्र सबला जोड़ौनी सभामुख को पद हो रहा संविधान रही प्रदेश खारिज कर आंदोलन सुरू कर सकती आंदोलन सुरू करने एक सभामुख तई गणतान्त्रिक व्यवस्था र सङ्घीयतालाई बचाउने पदमा त जानु भएन भनेर हामी प्रश्न रूपले भनेको हो त्यो त तपाईँको केन्द्रीय समितिले भनेको होइन कि केन्द्रीय निर्देशक समितिले निर्देशन दिएको हो केन्द्रीय पदाधिकारीहरूले पहिले निर्णय गरेँ त्यहाँपछि जब उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो अध्यक्षको अदे, अध्यक्षतामा निर्णय भयो अध्यक्षको अध्यक्षतामा हामी सबैले आफ्नो राय पेस गरे हो निर्णय त भएको होइन नि त अब राय राय चाहिँ कस्तो हुन्छ निर्णय चाहिँ कस्तो आयो भने सभामुख बनाउने भन्ने अध्यक्षको हो गलत एकदमै गलत त्यहाँको एकछिन संसदीय दलको नेताले अध्यक्षको ग्रिन सिग्नलबाट हामी काम गरेको हो भनेर होइन अध्यक्षले ग्रिन सिग्नल दिनै सक्नुहुन्न किनकि पार्टीको सबै उच्चस्तरीय पदस्तरीय पद्धतिको पदावधि बसेका व्यक्तिहरूले अध्यक्षलाई प्रष्टै रूपले भनेका छन् कि कोसीमा जानु हुँदैन र उहाँले गइन्न पनि भन्नुभयो या उहाँहरूले ढाँटी राख्नु भएको छ या भित्र केही चलखेल भएको चा, छ यसमा छानबिन हुन्छ तर पार्टी यसमा एक ढिक्का छ अध्यक्ष लगायत सबै एकै ढिक्का एक छन् कि कोसीको सभामुखमा जानु हुँदैन तर जस राष्ट्रिय प्रजातन्त्र पार्टीको दोहोरो चरित्र चाहिँ स्पष्ट देखियो एकातिर तपाईँले अघि भन्नु प्रदेश खारेजीको आन्दोलन पार्टीको दोहोर चाहिँ मन्त्री खाने अलग्गै कुरा हो होइन एउटा एउटा कुरा एकचोटिको कुरा निपटाउन कोसीको विषयमा पार्टीले जान हुन्छ पाइन्छ भनेर भनेकै छैन उहाँहरूलाई सबैलाई थाहा छ कि हाम्रो पदाधिकारीको बैठकले नजानु भनेर अध्यक्षलाई भनेको हो या गणतन्त्रवादीहरूले हामीलाई फसाए या, या कुनै प्रलोभनमा ती नेताहरू परे या केही बदमासी भयो पार्टीको निर्णय पार्टीको विचार जान कोसीमा हुँदैन यसलाई हामी फिर्ता गर्छौँ यो कुरालाई अहिले यति राखौँ अरू okay. मन्त्रीहरूका कुरा मन्त्रीको त अर्को ल्याउँछु तपाईँले भने जस्तो अहिले कोशी प्रदेशको राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता भक्ति सिटौलाजीले भन्नुभएको छ कि पार्टीको निर्णय हामीलाई चाहिँ बनाउनु भन्ने छ निर्देशक समितिको चाहिँ चिठी अलिक पछि आयो हामी यहाँ सभामा चोइन गरिसकेपछि त्यस कारण अब फिर्ता हुँदैन कसैले भनेर फिर्ता हुँदैन उहाँले यहाँको संसदीय दलले निर्णय गरेर गऱ्यो नि त होइन उहाँले त्यो पत्र हामीलाई देखाउनु पऱ्यो पार्टीले दिएको कोशीमा जाने पत्र छ भने देखाउनु पऱ्यो नि नत्र उहाँहरूलाई कारवाही हुन्छ पक्कै कारवाही हुन्छ भक्ति हुन्छ भक्ति सिटोला होइन संसदीय दलको संसदीय दलका जो जोले त्यो काम गरेका छन् किनकि पार्टीको निर्देशन नपाएर काम गरे हो उहाँहरूलाई प्रष्ट रूपले थाहा थियो कि पार्टीको विचार पार्टी को कोशीमा जानु हुँदैन भनेर किनकि हामी मैले अघि नै भनेँ नि संहिता खारिजको माग गर्ने अनि त्यही संतालाई परिवर्तन गर्न बचाउन हामी जाने त्यो दोहोरो चरित्र होइन एकदमै घात भा पार्टीमा यो कुरालाई पार्टीले सच्याउँछ त्यो घात चाहिँ पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले गर्नुभयो त्यसो भए उहाँले मैले राजेन्द्र लिङ्गदेजूले गरेको छु भन्न म सक्दैन थाहा छैन मलाई तर राजेन्द्र लिङ्गदेजूलाई उहाँकै अध्यक्षतामा बसेको मिटिङले कोसीमा जान हुँदैन भन्ने निनानब्बे प्रतिशत पदाधिकारीहरूले म्यान्डेट दिएको त्यो पत्र कहाँ गयो त कोसीमा तपाईँले गरेको होइन त्यो पत्र होइन सुन एकछिन एकछिन यस्तो भएन पार्टीले कस्तो हो भने पदाधिकारीको बैठकमा निर्णय हुँदैन राय लिइन्छ कार्य सम्पादनको बैठकमा निर्णय हुन्छ तर कार्य सम्पादनमा पनि त्यही तिनी नै बस्ने हुन् हुन र पदाधिकारीमा पनि तिनी नै बस्ने हुन् र अध्यक्षले दुइटै मिटिङको अध्यक्षता गरिदिनु हुन् उहाँलाई प्रष्ट रूपले सबैले आफ्नो म्यान्डेट आफ्नो विचार भनिदियो र उहाँले गइन्न पनि भन्यो हामीलाई तर पत्र गएन नि त अब अब पत्र त सुन्नुहोस् पार्टीको जानु पर्यो नि त सुन्नुहोस् न पार्टीको पत्र किन गएन अध्यक्षज्यूलाई थाहा होला त्यही भन्नु जानु सचिवालयलाई थाहा होला तर पार्टीको पदाधिकारीले आफ्नो विचार प्रष्टै राखिदिएको बहुमतले बहुमत होइन सर्वसहमतले एक दुईजना बाहेक त्यहाँ तिसजनामा एकजना दुईजनाले हुन्न भनेको थियो होला अठाइस उन्तिसजनाले तिसजनामा सबले जानु जानुहुन्छ त्यसो हो भने त्यत्रो निर्णय अथवा पदाधिकारी अथवा कार्य सम्पादन एउटै नै व्यक्तिहरू हुनुहुन्छ एउटै व्यक्ति होइन त्यत्रो भन्दा भन्दै चाहिँ पार्टीले एउटा पत्र त्यहाँ नपठाउनु भनेको त बाबु सुन्नु पार्टी अध्यक्षले नै त्यहाँ बनाउनु भयो भन्ने त प्रश्न हो नि त अहिले सुन्नु त म यो भन्न सक्दैन आजको दिनमा किनकि यो विषयमा हाम्रो मिटिङै बसेको छैन छलफलै भएको छैन होइन उहाँले जवाब दिनुहोला अध्यक्षलाई यो प्रश्न सोधिन्छ किनकि अध्यक्षकै अध्यक्षतामा यो मिटिङमा यो कुरा भएर नजाने भन्ने भएको छ किन कसले उहाँहरूलाई भन्यो त्यसमा जाने भनेर कसको निर्देशन उहाँहरूले लिनुभयो उहाँहरूले प्रश्न गर्ला अतिज्यूले पनि प्रश्न गर्नुहोला र त्यसपछि निर् निर्देशन समिति जसको जिम्मेवारी सरकारमा जानी नजानी हाम्रो विधानमा प्रश्न लेखा छ निर्देशन समितिले पनि कोसीमा गएको भुल भयो सर्वसहमतिलाई फिर्ता हुनुपर्छ भनेर निर्णय गरेर पठाछ केन्द्रीय समितिलाई पनि पठाछ था था। र केन्द्रीय कार्य सम्पादन समितिलाई पनि पठाएको छ त्यो बैठकहरू बसेर अब त्यसको अब छिनोफानो हुन्छ तपाईँले अहिले भर्खरै पनि पढ्नुभयो होला त्यहाँको संसदीय दलको नेता भक्ति सिटौलाजीले भन्नुभयो कि यो निर्णयमा कुनै परिवर्तन हुँदैन सभामुख फिर्ता हुने त सम्भावना छैन बरु उहाँहरूले राजीनामा दिए हुन्छ भनेर भनेर प्रतिक्रिया दिनुभएको छ खोले राजीनामा दिने तपाईँहरूले दिनु पर्यो अरे उहाँलाई धन्यवाद भन्नु छु अरू केही भन्न चाहनु उहाँको अझ भनाइ त के छ भने त्यो विषयमा नजर होइन प्रदेश र सङ्घमा गएर बयालिसजना जति सांसदहरू छन् तपाईँहरूका तिनीहरू सबै फिर्ता हुनु पर्यो त्यसो भए फिर्ता गर्ने पार्टीले निर्णय गरोस् नि त ठिक छ उहाँले जे भन्दा पनि हुन्छ भने अब यो नि त सुन्नु त जे भन्दा पनि हुन्छ तर पार्टीको निर्णय सबैले लागू गर्नुपर्छ सबैले मान्नुपर्छ यो अब निर्णय होला त्यो निर्णय म पनि मान्छु र भक्तिजी लगायत सबले मान्नुपर्छ योभन्दा बढी अब अरू के भन्छ okay, ओके भनेको यो पार्टीले चाहिँ सभामुखलाई फिर्ता बोलाउने निर्णय गर्छ होइन त अब आधिकारिक निर्णय पत्र पठाउँछ अस्ति त सहमति भयो अस्ति सहमति भयो पत्र गए पत्र पठाउला किनकि निर्देशन समितिले त्यस्तो निर्देशन दिइसकेको छ र सबै पार्टीको नेता कार्यकर्ता शुभचिन्तक वोटरको सबैको एक सूत्र विचार छ कि कोशीको सभामुख फिर्ता हुनुपर्छ गलत भएको छ अब यो समयले गरिहाल्छ ओके okay, अब फिर्ता भएन भने कारवाही हुन्छ हुन्छ कारवाही अब पार्टीको नियम कानुन विधानमा जे छ त्यही विधान नियम कानुनबाट अगाडि बढ्छ तपाईँ यसो भन्नुहुन्छ अझ सुनिन्छ कि अध्यक्ष राजेन्द्र लिङ्गदेनजीहरूले चाहिँ कोसी सरकारमै सहभागिता पार्टी गराउने कुरा गर्दै हुनुहुन्छ सङ्घमा कुरा गर्नुहुन्छ अस्ति राष्ट्रिय सभाको चुनावमा एक सिट माग्नु भएको थियो तपाईँका उपाध्यक्ष र अर्का एकजना नेता बुद्धिमान तामाङजी र विक्रम पाण्डेजीले त प्रचण्डदेखि शेरबार देवारसँग त्यत्र छलफलै गर्नुभयो तपाईँलाई थाहा छ अनि अब अब सुन्नु सभा र यसमा फरक छ राष्ट्रसभामा भोटिङ भएर जाने हो होइन भोटिङ भएर जाने हो राष्ट्रसभामा हामी त प्रतिनिधि सभामा पनि छौँ राष्ट्र सभामा पनि जान प्रयास गर्ने हो त्यो यसमा अर्कै कुरा हो तर सभामुखको क कुरा गम्भीर छ कि किनकि त्यसले सङ्घीयता र गणतन्त्रलाई बचाउ गर्ने ठाउँ हो त्यो त्यसलाई लिकमा राख्ने हामीले त डिरेल गर्न खोजेका छौँ नि त्यस कारणले त्यो दुइटा फरक कुरा हो र अहिले यो सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाँदैन भन्ने मान्यताका साथ हामी अगाडि आन्दोलनमा गएको छौँ कसले के भनिरहेछ कसले कसलाई भेटिराखेको छ हेर्नुहोस् राजनीतिमा सबले सबलाई भेट्छन् हामी पनि भेट्छौँ नेतालाई ने नेतालाई कसैलाई भेट्दैमा यो भयो यो भयो यो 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 मनगणती कुरा हो लागि भेटेमा केको लागि यो हावा देश त यो यो हल्लै हल्लाको देश हो नि त्यस कारणले केही नभने त्यो यो यो कोसीको पनि त्यस्तै ते भयो हल्ला त मैले पनि सुनिरहेँ म आफ्नो निर्वाचन क्षेत्र नेपालगञ्जमा थिएँ हल्ला सुनिरहेँ तर त्यत्रो पदाधिकारीले सर्वसहमतिबाट निर्णय गरेको यिनले आँटै गर्न सक्दैनन् भनेर सोचेका थियौँ सबलाई थाहा थियो पदाधिकारीले निर्णय गरिसकेका छ तर यो गलत दृष्टिकोणले द गलत नियतले यो निर्णय भएको छ यसलाई पार्टीले गम्भीर रूपले हेरेको छ हामीले मात्र होइन राप्रपाका सबै शुभचिन्तक चिन्तित छन् आजको दिनमा यो निर्णयहरू लाग्यो र भइरहेर सरकारमा आयो गरी पार्टी समाप्त हुने स्थितिमा पुग्छ त्यो कुरा नेतागणले राम्रैसित बुझेको छ र यसलाई फिर्ता गर्ने क्रममा हामीहरू छौँ यदि यसमा राय लिङ्गदेनजीले स्ट्यान्ड लिनुभयो भने उहाँले कसरी स्ट्यान्ड लिनुहुन्छ सबै पार्टी एकातिर रा अध्यक्ष एकातिर हुन सक्ला कहिले पार्टी फुट्ने भयो होइन कहिले फुट्ला स नाइन्टी नाइन पर्सेन्ट पदाधिकारीले जानुहुन्न भन्ने अध्यक्षज्यूले को जानुहुन्छ भनेकै छैनन् अध्यक्षज्यूले उहाँले त्यो त्यसको विपरीतमा स्ट्यान्ड किन लिनुहुन्छ अब कतिपयको भनाइ त्यहाँभित्रका मानिसहरूको नेताहरूको के भनाइ छ भने डक्टर लोहनी चाहिँ राष्ट्रिय सभामा जान चाहनुहुन्थ्यो पहिला पनि असमानुपातिमा पर्नु भएन त्यस कारणले त्यो आक्रोश पोख्नुभएको भन्छ नि गलत डक्टर लोहानीले उम्मेदवारी पनि दिनुभएको छैन अनि त्यो त पार्टीले नदिए चाहना राख्नु होइन फरक भन्नु उम्मेदवारी पनि दिनुभएको छैन चाहनै राख्नु भएन जहाँसम्म मलाई थाहा पाएको त्यस्तो हो र मैले थाहा पाएँ त्यस्तै हो ओके अब तपाईँहरूले राज संस्था पुनर्स्थापनाको कुराहरू लिएर अब आन्दोलनै भोलिबाटै सुरु गर्नु गर्दै हुनुहुन्छ भोलि चियापान साङ्केतिक रूपमा छ त्यसपछि के गर्नुहुन्छ तपाईँहरूले mm. आन्दोलन कसरी अगाडि योजनाबद्ध रूपले हामीहरू सतहत्तरी जिल्लामा जिल्लावासीहरूलाई तताउँछौँ सचेत बनाउँछौँ देशको काल परिस्थिति सबैले बुझेकै छ आन्दोलनको तयारी गराउँछौँ सबै राजावादी सबै राष्ट्रवादी सबै हिन्दू धर्म चाहने र सनातन धर्म सापेक्ष यो देश होस् हिन्दूगढ के अरे हिन्दू अधिराज्य होस् भन्ने चाहने भ्रष्टाचार विरोधी सङ्घीयता विरोधी यो संविधान विरोधी धार्मिक संस्थाहरूलाई हामी एक ठाउँमा राखेर रा, हामी केही महिनाभित्र वारपारको आन्दोलनमा जान्छौँ त्यो भनेको कस्तो अलिक भनिदिनु वारपार भनेको हामी यो व्यवस्था परिवर्तनतिर लागेका छन् यो देश यिनले डुबाइसक्यो यिनले लुटिसके यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरू असफल पूर्ण रूपले असफल भएको छ यो मैले भनिराख्नु पर्दैन छर्लङ्गै डे दे टु डे देखिरहेको छ त्यस क्रममा अब यो देश डुब्न लागेको देशलाई यो दलमा फसेको डुब्न लागेको देशलाई हामीले परिवर्तन मार्फत माथि उठाउने प्रयास गर्ने योजनासहित हामी आन्दोलनमा अगाडि आछौँ र यो आन्दोलन हाम्रो शान्तिपूर्ण हुन्छ हामी नेपालीले नेपालीलाई मार्ने बम फुटाउने गोली हाउने गाउँपालिका उडाउने बमले नगरपालिका उडाउने पुल भाँच्ने हत्या गर्ने हिंसा गर्ने अपहरण गर्ने यो यस्ता कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी र यो विचारमा बसेका सबै व्यक्तिहरू विश्वास गर्दैनौँ हामी शान्तिपूर्ण अहिंसा को बाटो लिएर हामी आन्दोलनलाई सफल पार्ने योजना छ अब अहिले तपाईँले गाली गरिरहेका भनेका यिनै दलहरूले बिगारेको भनेको त होला नि अहिले भइरहेका कङ्ग्रेस एमएलए माओवादी नै कति सफा इ... सेतो यी दलहरूले बिगारे भन्ने तपाईँहरू पूर्ण रूपले असफल भए लुटे सिद्ध्याए सिद्ध्याए अब तपाईँले ल्याउने पुनर्स्थापना गर्ने राष्ट्र राष्ट्रतन्त्रमा दलहरू हुँदैन हुन्छ नि हामी अनि यिनीहरू चुनाउ लड्न स्वागत छ जनताले फेरि यिनलाई ल्याइदिन्छ भने त हामी के गर्न सक्छौँ र हामी प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने व्यक्ति र पार्टी र समूह हो यो हामी एकतन्त्र राज्य चलाउने योजनामा हामी छैनौँ तर यिनै दलहरू फेरि चुनाव जितेर आयो भने नि डाक्टर साहब अब सुन्नुहोस् न जनताले सुन्नुहोस् न जनताले खनी, खनी खाल्टोमा आफै पुसेर आफैलाई पार्छ भने त्यसको लागि तपाईँ र मैले के गर्नु सिक्छु <laughs> तपाईँ यति धेरै डेमोक्रेटिक मान्छे लाग्छ सबैले भन्छन् तपाईँले हिजो दुध कार्यकाल नेपालगञ्जको मेयर चलाउँदादेखि तपाईँको व्यक्तिगत व्यवहार तपाईँको पढाइ सबै हेर्दा र हिजो तपाईँले राजनीति गर्दाखेरि सुरु गर्दाखेरि थालेको आइडियोलोजीले त गणतन्त्रमै केही पक्षधार हुनुहुन्थ्यो तपाईँ तर यति धेरै यस्तो डेमोक्रेटिक मान्छे एउटा सकिसकेको विचार व्यवस्थालाई फेरि बोकेर लिएर आएर अझ एमालेका अध्यक्षले भन्ने हो नि त अलिक कडा शब्द छ च्यानमा गइसकेको उसलाई चाहिँ नल नली बजाएर भनेर भन्नुभएको छ होइन अब वंशको आधारमा शासन चलाउने व्यवस्थामा तपाईँ जस्तो डेमोक्रेटिक मान्छे लाग्दा म पहिले प्रश्न भनौँ मेरो राजनीतिक सुरुवातै राप्रपाबाट भयो है <laughs> म राप्रपाको युवक सङ्गठनको मेरो सुरुवात जिल्लाको सचिव भएर भयो बिचमा मेरो जिल्लामा हामी तिनटै राप्रपा जिताउने भएपछि तिनटै सिट जाउने भए बुढाहरूले यस्तै साजिस गरेर यस्तै नाटक साजिस गरेर मलाई निकालिदिए निकालेपछि म पार्टीविहीन भएर केही साल एमालेमा गाओ त्यहाँ पनि राम्रै गरी र राजा फाल्ने आन्दोलनमा कुरा आएपछि त्यहाँ बस्न सकिएन र आफू आफ्नो घरमा फर्कियो धेरै वर्ष भइसक्यो धेरै hmm. चुनावहरू लडिसक्यो अब मैले कहिले आफूलाई अनडेमोक्रटिक भनेको छु मैले प्रजातन्त्र प्रणालीमै देश चल्नुपर्छ तर गणतान्त्रिक प्रणालीमा होइन स्टेट हेड अफ द स्टेट हजारौँ वर्षबाट चलिआएको राजसंस्था चाहिन्छ चा। र यो राज संस्था डिफङ्क्ट भएको छैन यो केपिजीले भन्यो नि आजकलको जमानामा च्यानमा गइसक्या यस्ता लु स्टक नसुहाउँदो केपिजीलाई नसहाउँदो कुरा उहाँले नगर्दा ना राम्रो हुन्छ हेर्नुहोस् यो विश्वमा बिसवटा धनाढ्य सफल राष्ट्रहरूमा ग्यारवटा राष्ट्रमा राजसंस्था छन् कुनै न कुनै प्रकारको फेरि कुनै न कुनै प्रकारमा किन भन्छु कुनै देशमा एप्सोल्युट मोनार्की mm. सुहाउँछ चलिरहेको छ कुनै देशमा कन्स्टिट्युसन मोनार्की छ कुनै देशमा कन्स्टिट्युसन पनि छ मोनार्की पनि छ र आर्मी पनि छ त्यस कारणले जुन देशको माटोलाई जे व्यवस्था सुहाउँछ त्यो व्यवस्था लागु भयो भने त्यो देश प्रगति गर्छ हाम्रो देशमा हामीले प्रजातन्त्र हेऱ्यौँ हामीले बिस वर्ष गणतन्त्र हेरिराखेछौँ पूर्ण रूपले असफल भयो त यो देशको राजा भने सबको साझा फेरि हाम्रो देशको बनोट कस्तो छ सयवटा जात जाति छन् भाषाभाषी एक सय पच्चिस छन् एकजना राष्ट्रपति भए पनि ऊ त्यो समूहको राष्ट्रपति हुन्छ ऊ त्यो पार्टीको हुन्छ पार्टीभित्र पनि व्यक्तिको हुन्छ त्यो महसुस भइरहेको छ राजा भने सबैको साझा र राजनीतिभन्दा माथि उठ्ने नेपाललाई बिक्न नदिने र भ्रष्टाचार हुँदामा केही हदसम्म रोक लगाउन सक्ने एउटा संस्था हामीले खोज्या हो व्यक्तिसित हामीलाई त्यति सरोकार छैन अस्ति तपाईँहरूको भैरवामा एउटा फोटो सार्वजनिक भयो पूर्व राजा तपाईँहरू त पूर्व राजा त मान्नुहुन्न के अरे अब चलन चल्तीको भाषा पूर्व राजा छ मलाई कुनै आपत्ति राजा मलाई आपत्ति छ पूर्व राजा भने अहिले राजा को हो त भनेर पनि प्रश्न आउँछन् होइन चलन चल्तीको भाषा प्रयोग गरेँ मैले तपाईँ पार्टी अध्यक्ष तपाईँ उपाध्यक्ष र पूर्व राजासहितको एउटा फोटो सार्वजनिक भयो त्यस पछि चाहिँ तपाईँहरू त्यो भेटपछि बढी उत्साहित हुनुभयो त्यहाँ के कुरा भयो उहाँसँग होइन त्यस्तो केही हामी समय समयमा राधासित देशका कुरा पार्टीका कुरा अपडेट गराउन पनि हामी भेट्छौँ उहाँको पनि विचार अहिले राजा जनताको माझमा हुनुहुन्छ पूर्व तराईमा र पश्चिम तराईबाट उहाँले अभिनन्दन मन्दिरहरूमा जनतालाई पनि भेट्ने काममा तनिन हुनुहुन्छ लाखौँ हजारौँको सङ्ख्यामा जनता पनि अगाडि बढेकै देखिन्छ राजा आऊ देश बजाऊ भन्ने नारा घन्किन्छ नेता जाँदाखेरि कालो झन्डा देखाउँछन् कहीँ मुक्का हान्न खोज्छन् कहीँ ढुङ्गा हान्न खोज्छन् राजा जाँदाखेरि हजारौँको सङ्ख्यामा नारा लगाएर स्वागत गर्छन् यो त हामी सबले देखिराखेका छौँ नि त्यस कारणले यो राजसंस्था सैकडौँ वर्ष पुरानो भइसक्यो र जति माया राजालाई छ यो देशमा नेताहरूलाई हुँदैन देशको र राजा चिन्तित छन् राजा चिन्तित छन् देशको हालत अब मैले के भन्नु रोजै न्युजमा आइरहेको छ राजा यो देश कता गइरहेको छ देशको यो गम्भीर परिस्थितिबाट चिन्तित भएर चुब लाएर बस्न सकिन्न केही न केही गरम यसलाई अगाडि सारम हामी कसैप्रति हामीलाई आक्रोश छैन हामी कसैलाई मार्न जाऊँ हटौँ यो गरम गरम होइन यो देश सुध्रोस् र पटक पटक राजाले एउटा अर्को पनि अहिले दिन पहिले भन्दै गर्नुहुन्थ्यो म सहयोग गर्न तयार छु यो देशलाई अगाडि बढाउन सहयोग गर्न तर कसैले सहयोग मागे गाली मात्रै गरिरहे राजालाई राजाले सत्ता लिन्छु भन्न त भन्या छैनन् नि ना। जनताको नासो फर्काइदिई फेरि जनताले मलाई यो काम गर भन्छ पनि म तयार छु तर म बल बलजबस्ती गर्ने खोज्न जाने त्यस्तो काम म गर्दैन भनेर राजा सालिन्छ आफ्नो काममा अगाडि बढाएछन् जनतालाई भेट्या छन् त्यहाँदेखि अस्तिको भेटघाटमा चाहिँ अब म राजा हुन्छु होइन त्यस्तो होइन जनताले हेर्नुहोस् जनताले चाहे पनि राजनीतिमा जे पनि हुन्छ जनताले चाहेन गणतन्त्र आयो ठिक छ हामी स्वीकार्य गणतन्त्र सफल भए हामीलाई बोल्ने ठामै हुन्थेन अपूर्ण रूपले असफल भयो हरेक आयाममा असफल भएको छ त्यस कारणले असफल चिज असफल गाडी च्यात्या लुगा लगाइरहनु पर्ने कारण केही पनि छैन नेताको मुख हेरेर हामीले यो व्यवस्था बचाइरहेको कस्तो राम्रो सुन्दर व्यवस्था छ तपाईँको चाहिँ हिजो तपाईँले भनेको राजतन्त्र कालमा त्यसरी चाहिँ राजतन्त्रको विरोध गर्दाखेरि चाहिँ मानिसहरू कति मारिए कति सहिद भए कति जेलले चौधदेखि छब्बिस वर्षसम्म जेल बसेका त्यही राजतन्त्रले जेल हालेर नेताहरू अहिले छन् तर यो व्यवस्थामा हेर्नु न गणतन्त्रको तपाईँ सिधा विरोध गर्न सक्नुहुन्छ यी सम्पूर्ण रूपमा असफल भए भन्न सक्नुहुन्छ अनि यस्तो व्यवस्था मास्न किन लाग्नु होला धवल शमशेर राणाहरू भनेर भन्यो भने नि होइन कस्तो हुन्छ भने होइन सुन्नु हरेक व्यवस्थाको आफ्नो आफ्नो सिस्टम हुन्छ पर्टिकुलर सिस्टमहरू हुन्छ म मान्छु राज मा संस्थामा यसरी बोल्न पाइन्न थियो संस्थाको विरोध गर्न पाइन्न थियो तर प्रगति थियो शान्ति सुरक्षा थियो नियम कानुन लागु हुन्थ्यो भ्रष्टाचार गर्न डराउन्थे मान्छे त्यसको प्लस पोइन्टहरू पनि छन् सीमितले गर्थे होइन होइन त्यस्तो नभनौ न भ्रष्टाचार अब यसरी आम रूपमा तल तल भ्रष्टाचार हुन सक्थेन भ्रष्टाचार त कुन देशमा हुँदैन mm. तर डर थियो रुल अफ ल थियो अहिले त भाँडतन्त्र भएको छ ऊ बोल्न पाइन्छ प्रधानमन्त्रीलाई पनि गाली गर्न पाइन्छ राष्ट्रपतिलाई पनि गाली गर्नु भयो बोल्न छ तर यो बोल्न पाइनेको साथमा अरू के पाइयो भन्ने पो कुरा आयो तर तपाईँ त राम्रै पढे लेखेको मान्छे हो त्यो राष्ट्र तन्त्र भएको आए व्यव अहिलेको व्यवस्थामा तपाईँले डाटामा हेर्नुभयो भने पनि प्रगति देखिन्छ त डाटा सुन्नुहोस् त दिन बढ्दै जान्छ विकासको क्रम बढ्दै तपाईँले फेरि त्यसरी हेर्दाखेरि पृथ्वीनारायण शाहको कुरा गर्नुहोस् न त पृथ्वीनारायण शाहको बेलामा नेपाल कहाँ थियो आज कहाँ गए त्यो त जसो जसो दिन बढ्दै जान्छ साल बढ्दै जान्छ त्यो त विकासको क्रम त बढ्दै जान्छ नि आज नेपाल यहाँ छ आजको पाँच वर्षमा कहाँ हुन्छ जस्तै व्यवस्था भए पनि अगाडि त बढ्छ नि त विकास त हुन्छ नि त्यसलाई नहेरौँ मैले के भन्नु तपाईँले पटक पाले पटक तपाईँ पढाइ मान्छे कसरी यो व्यवस्थालाई <laughs> अगाडि सार्नु हेर्नुहोस् न तिसवटा विकसित देशमा ग्यारवटा देशमा राज संस्था छ त्यो देशमा पढाइ लेखा मान्छे छैनन् ग्यारवटा अग्रसर धनाढ्य रेस्ट देशहरूमा राज संस्था छ राष्ट्र संस्था नभएका पनि झन् विश्वमा शक्तिशाली छन् त्यतातिर नजाऊ मानेछु होइन होइन मैले कहिले भनेको छु मैले व्यवस्था त साधन हो नि ता। त साध्य होइन नि मैले भने तपाईँले व्यक्ति परिवर्तन गर्ने बित्तिकैमा त परिवर्तन हुने कुरा मैले तपाईँ यही व्यवस्थालाई यो राम्रो बनाउन लाग्दाखेरि राम्रो प्रयास गरियो हजुर राजनीतिक अस्थिरता सिर्जना गर्न खोज्दैन हामीले प्रयास गरिम गरिस वर्षबाट प्रयास गर्दैछौँ अस्ति सरकारमा गएको पनि कारण यो प्रयासै गर्ने हो यो व्यवस्थालाई नै सुधार गरौँ यो व्यवस्थालाई यो व्यवस्था चलाउने व्यक्तिहरूलाई सुबुद्धि दिउँ हाम्रा मन्त्रीहरूले राम्रो सुरुवात काम गरेका थियो तर चालिसै दिनमा खेमै बदलिदिने प्रधानमन्त्रीले त्यस्तो पनि हुन्छ मान्छे चालिस दिनभित्रै खेमा बदलेर अर्को खेमामा जाने हामी त झस्क्यौँ बाबा यो यो बहुलोटी मान्छेहरूसित सकिन्न भनेर अनि हात उठाएर हामी निस्किया नत्र प्रयास गर्नै गएको हो नि सहयोग गर्नै गएको हो ठिक छ अब एकदमै अन्तिमतिर छु म अब यो कोसीको मूलत कोशीको को कोशी मुद्दाले राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुँदैन हुँदैन यो यो हामीलाई अध्यक्ष निकाल्नु होला विभाजन हामी कसैलाई निकाल्दैनौँ हामी कोशीबाट सब कोशीको सभामुखबाट फिर्ता गर्दै निर्णय गरेर पठाउँछौँ भएन भने अब भएन भने त जे कानुनमा होला जे नियममा होला जे विधानमा होला त्यो हुन्छ ओके अर्को चाहिँ अलि धेरैवटा यस्तो राजतन्त्र पुनस्थापना गर्ने समूह पार्टी छन् नि तिनीहरूलाई पनि एकीकरण एक गर्ने जस्तै कमल थापाजी हुनुहुन्छ हामी अब मैले अघि यहाँलाई निवेदन गरिसकेँ सबै राजावादी सबै राष्ट्रवादी सबै सनातन धर्म सापेक्ष हिन्दूवादी सबै भ्रष्टाचार विरोधी सङ्घीयता विरोधी गणतन्त्र विरोधीलाई एक ठाउँमा राखेर हामी यो आन्दोलन अगाडि बढाउँछौँ कहिलेसम्म आउने रहेछ त राजतन्त्र पुनस्थापना हुन्छ केही छ आकलन झट्टै छिटो जनताले जहिले चाहन्छ तैले जनताले त अहिले चाहेको छैन भने त छन् थाहा छैन के मतबाट ज जनताले चाहेको छ कि छैन तपाईँ त्यो भिड हेर्नुहोस् त नेता जाँदाखेरि के भन्छन् राजा जाँदाखेरि के भन्छन् त्यो क को हो जनता त बोल्या होला नि पार्टीका कार्यकर्ता त बोल्या होइनन् नि नेता जाँदाखेरि के भइरहेछ गाली गर्छन् ढुङ्गा हान्छन् मुक्का हान्न खोज्छन् राजा जाँदाखेरि के भन्छन् त्यो जनता होइनन् ओके भनेको okay. अब तपाईँहरूको आन्दोलन चाहिँ राज संस्था पुनर्स्थापन स्थापना नहुँदासम्म जान्छ चलिरहन्छ अब चलिरहन्छ कहिलेसम्म आउँछ भनिदिनु त टेन्टेटिभ डेट चाहिँ अब हामी त दुई महिनामा ल्याउने प्रयास गर्छौँ ए तर काल परिस्थितिले के गर्छ हेरौँ हस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै तपाईँलाई र सबै दर्शक दिनलाई मेरो अभिवादन नमस्कार र यो तपाईँको मिडिया मार्फत म नेपालका सबै नेपाली सबै जनता जनतालाई आग्रह गर्छु यो देश विदेशमा पनि छन् नेपाली नेपाली अब विदेशमा भए पनि सबै नेपालीलाई म आग्रह गर्न चाहन्छु यो आन्दोलनमा साथ दिनुहोस् यो देशलाई बर्बाद भइसक्यो सिद्ध्याइसक्यो बेचिसके खाइसके लुटिसके अब एउटा परिव परिवर्तनको बाटोमा जाम प्रगतिको बाटोमा जाम प्रगति र उन्नतिको एउटा ढोका खोलौँ र देशमा फेरि एउटा खुसियालीको माहौल एउटा बनाउने प्रयास गरौँ साथ दिनुहोला हामी तपाईँहरूलाई धोका दिँदैनौँ नमस्कार धन्यवाद हस् धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद थवल शमशेर राणा हामीले समसामे राजनीतिक विषय केन्द्रितेर के छलफल गऱ्यौँ र मैले भने ढबल शमशेर राणा कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते